साथीहरू नमस्कार। साथीहरू, आज फेरि पनि म एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरमा आज उपस्थित भएको छु। साथीहरू, आजको यस भिडियोमा हामी यो मङ्की पक्सको बारेमा चाहिँ सम्पूर्ण कुराकानीहरू बुझ्नेछौँ। साथीहरू, मङ्की पक्स जसलाई तपाईँले हिजो आज एमपक्स भनेर पनि सुनिराख्नु भएको होला, हुन त यो एमपक्स हाम्रो देशमा अझैसम्म देखिएको छैन, तर के सुनिएको छ भनेपछि यो हाम्रो होइन छिमेकी राष्ट्रहरूमा चाहिँ देखिसकेको छ। यो रोग होइन पाकिस्तानमा देखिएको छ, इभन इन्डियासम्म आएको छ र भविष्यमा गएर हाम्रो देश नेपालमा नआउला भन्न पनि सकिन्न है त। त्यस कारणले चाहिँ आजको यस भिडियोमा चाहिँ हामी यो वास्तवमा यो मङ्की पक्स, यो एमपक्स कस्तो रोग हो होइन, यो चाहिँ होइन एक व्यक्तिदेखि अर्को व्यक्तिमा कसरी सर्छ होइन, यसको साथसाथै चाहिँ होइन कुनै व्यक्तिलाई चाहिँ यो मङ्की पक्स एमपक्स लाग्यो भने उसको शरीरमा के कस्ता लक्षणहरू देखा पर्छ होइन, यसको उपचार के कस्तो छ र सबैभन्दा प्रमुख बाटो चाहिँ यो रोगबाट हामीले बच्न चाहिँ के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ, यो सम्पूर्ण कुराकानीहरू चाहिँ आज हामी चाहिँ यस भिडियोमा चाहिँ बुझ्नेछौँ। हुन्छ साथीहरू, यति भन्दै भिडियो सुरु गरौँ। साथीहरू, मङ्की पक्स भन्नुहोस् अथवा एमपक्स भन्नुहोस्, यो चाहिँ एउटा भाइरल डिजिज होइन, भाइरसको कारणले गर्दा फेरि लाग्ने रोग हो। अब जस्तै अरू अरू रोग होइन भाइरसले गर्दा फेरि लाग्ने अरू अरू रोग के छ अरे, जस्तै रुगाखोकी त्यो पनि भाइरसकै कारणले गर्दा फेरि लाग्छ, कोरोना भाइरस होइन भाइरसकै कारणले गर्दा फेरि लाग्छ, त्यस्तै गरी यो मङ्की पक्स एमपक्स पनि के गरेछ हाम्रो भाइरसको कारणले गर्दा फेरि लाग्ने रोग रहेछ। अब यो मङ्की पक्स यसको नाम कहाँबाट आयो भनेपछि होइन, यो चाहिँ धेरै पहिले अगाडि होइन सन 1958 चाहिँ होइन डेनमार्कमा चाहिँ होइन विभिन्न साइन्टिस्टहरूले चाहिँ बाँदरहरू चाहिँ मा चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ होइन कुनै कुनै बाँदरमा चाहिँ होइन ऱ्यासहरू भनौँ अथवा डाबरहरू देखियो बाँदरमा, र त्यही भएर चाहिँ यसको नाम के राखेको, मङ्की पक्स राखेको। र यसको चाहिँ होइन पहिलो आतङ्क कहाँ देखियो भनेपछि, पहिलो केस चाहिँ कहाँ देखियो भनेपछि चाहिँ होइन 1970 होइन हाम्रो अफ्रिकाको कङ्गो भन्ने देशमा चाहिँ होइन मान्छेमा पाइएको देखियो है त। त्यसपछि चाहिँ यो चाहिँ बिस्तारै होइन अफ्रिकादेखि चाहिँ फैलिँदै होइन फैलिरहेको छ भनौँ न। पहिला चाहिँ यो चाहिँ अफ्रिकामै होइन अफ्रिकै मुलुकहरूको देशहरूमा चाहिँ हुन्थ्यो, तर अब हिजो आज चाहिँ अब यो चाहिँ के गरेको छ भने चाहिँ अफ्रिकादेखि चाहिँ बाहिर फैलिँदै गइरहेको छ। यो हरेक वर्ष चाहिँ फैलिरहन्छ है त, आजभन्दा 2 वर्ष अगाडि पनि फैलिएको थियो, यो हिजोआज पनि फैलिएको छ। र यो भाइरस यस्तै हो क्या, यो भाइरस चाहिँ के गर्छ भनेपछि होइन, यो भाइरस चाहिँ नसोच्नुहोस् कि कोरोना भाइरस आज मात्रै चाहिँ सधैँको लागि सकिसकेको छैन, यिनीहरू चाहिँ भाइरस जति पनि यो कोरोना भाइरस छ, मङ्की पक्स भाइरस छ होइन, जति पनि यो भाइरसहरू छन् नि यिनीहरू चाहिँ के गर्छन् भनेपछि यो चाहिँ कम्प्लिटली क्योर नहुँदासम्म चाहिँ के गर्छन् भनेपछि होइन आइरहन्छन् क्या, किनभने यो भाइरसको चाहिँ यस्तो किन हुन्छ भनेपछि यो भाइरस चाहिँ के छ भनेपछि यसले चाहिँ आफ्नो चाहिँ जुन होइन डिएनए अथवा आरएनए जुन जिन चेन्ज गर्ने हुन्छ जसलाई हामी म्युटेसन भन्छौँ, त्यो चाहिँ भाइरसले फ्रिक्वेन्टली गरिरहन्छ। त्यस कारण चाहिँ यो हरेक वर्ष होइन यो चाहिँ यसले के गर्छ भनेपछि फैलिरहन्छ, र कहिले चाहिँ यसले के गर्छ महामारी पनि ल्याउँछ होइन। यो चाहिँ भाइरसको केसमा चाहिँ लागु हुन्छ है त, भाइरस चाहिँ के गर्छ भनेपछि म्युटेसन हुँदो रहेछ, र त्यस कारण चाहिँ यो चाहिँ के हुन्छ भने चाहिँ हरेक वर्ष होइन यसले चाहिँ यो आइरहन्छ फैलिरहन्छ है त। बेसिकली चाहिँ मैले भनिसकेँ होइन धेरै पहिले अगाडि चाहिँ यो 1970 चाहिँ अफ्रिकाकै मुलुकहरूमा चाहिँ सीमित थियो, तर हिजो आज अब होइन काम गर्नेको सिलसिलामा अथवा पढाइको सिलसिलामा थुप्रैको सिलसिलामा चाहिँ होइन मान्छेहरूको आवत जावत भइरहेको हुन्छ, र हिजो आज चाहिँ यो चाहिँ के छ भनेपछि मान्छेबाट मान्छेमा सर्ने चाहिँ तीव्र रूपमा भइरहेको छ। अब चाहिँ बुझौँ यो रोग चाहिँ कसरी एक आपसमा सर्छ। साथीहरू के बुझ्नुहोस् भनेपछि सुरुमा त यो रोग होइन मान्छेमा कहाँबाट आएछ, बाँदरहरूबाट होइन स्क्वायरल लोखर्केहरूबाट मुसाहरूबाट होइन, म्याक्सिमम चाहिँ यो बाँदरहरूको होइन मासु खाने अथवा चाहिँ होइन ब्लड कन्टामिनेटेड हुने अथवा चाहिँ होइन सेक्रेसनहरू कन्टामिनेटेड हुने होइन अथवा बाँदरहरूले मुसाहरूले होइन त्यो रोग लागेको त्यस्ता होइन जनावरहरूले तपाईँलाई टोकेपछि स्क्र्याच गरेपछि यस्ता भएर चाहिँ जनावरबाट मान्छेमा आयो, जसलाई चाहिँ हामी जुनोटिक डिजिज भन्छौँ होइन। जुनोटिक डिजिज भनेको चाहिँ कुनै पनि रोग जनावरबाट मान्छेमा आउँछ भने त्यसलाई हामी के भन्नुहुँदो रहेछ, जुनोटिक डिजिज भन्छौँ होइन। सुरुमा चाहिँ यस्तो गर्दा चाहिँ बाँदरहरूबाट भनौँ, मुसाहरूबाट भनौँ, लुखर्केहरूबाट भनौँ मान्छेमा आयो। अब चाहिँ मान्छेबाट मान्छेमा कसरी सर्छ भनेपछि भाइरल डिजिज हो होइन, तपाईँको यो होइन यो सिगानका छिटा मुखका छिटा त्यस्तै गरी चाहिँ होइन, अब मैले जस्तै होइन सङ्क्रमित व्यक्तिले मैले चाहिँ नभनौँ, अब सङ्क्रमित व्यक्तिले प्रयोग गरेको होइन लुगाहरू होइन ओछ्यानहरू त्यसमा चाहिँ अब होइन कुनै एउटा होइन मान्छे आएर चाहिँ त्योसँग कन्ट्याक्ट भयो भने चाहिँ यस्तै सर्छ है त। बेसिकली चाहिँ अरू भाइरल डिजिजहरू जसरी सर्छ यो पनि भाइरल डिजिज हो त्यसरी नै सर्छ है त। र यसको चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेपछि कुनै होइन सङ्क्रमित व्यक्ति थियो उसको चाहिँ भनौँ न होइन मुखका छिटाहरू होइन थुक्का छिटाहरू सिगानका छिटाहरू र होइन उसले प्रयोग गर्ने टबेलहरू होइन बेडसिट्सहरू होइन इभन कि होइन
सेक्सुअल कन्ट्याक्टहरू होइन ब्लड कन्ट्याक्टहरू ब्लड प्रोडक्टहरू यस्तो चाहिँ होइन यो सङ्क्रमित व्यक्तिबाट एउटा हेल्दी मान्छेमा सर्यो र अब चाहिँ के हुन्छ भनेपछि अब यसमा पनि के देखिन्छ भनेपछि लक्षणहरू देखिन्छ यसमा चाहिँ के बुझ्नुपर्छ भनेपछि यसको चाहिँ इन्क्युबेसन पिरियड भनेको छ अब यो इन्क्युबेसन पिरियड भनेको के हो भनेपछि कुनै होइन हेल्दी मान्छेलाई होइन के बुझ्नुहोस् भनेपछि एउटा यो व्यक्ति सङ्क्रमण छ र यसले चाहिँ के गर्यो भने चाहिँ यो व्यक्तिले रोग सार्यो अब यो व्यक्तिमा चाहिँ होइन यसको यो व्यक्तिले चाहिँ अब लक्षण कति दिनपछि देखाउँछ त त्यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ इन्क्युबेसन पिरियड भन्छौँ बेसिकल्ली कुनै व्यक्तिलाई रोग लागेको छ र रोग लागेपछि चाहिँ होइन लक्षण चाहिँ कति दिनपछि देखिन्छ त होइन रोग लागे जस्तै आज रोग लाग्यो अब चाहिँ मैले चाहिँ लक्षण कति दिनपछि देखाउँछु त्यसले चाहिँ हामी के भन्छौँ इन्क्युबेसन पिरियड भन्छौँ यसको चाहिँ बेसिकली इन्क्युबेसन पिरियड चाहिँ 6-13 दिन भनेको छ होइन मोटामोटी रूपमा चाहिँ होइन 12-25 दिनसम्म चाहिँ यसको रेन्ज हुनसक्छ है त बेसिकली कुनै व्यक्तिलाई आज रोग लाग्यो भनेपछि चाहिँ त्यसको 6 अथवा 13 दिनपछि अथवा कुनै कुनै केसमा चाहिँ 12-25 दिनपछि चाहिँ यसमा बल्ल चाहिँ के देखिन थाल्छ लक्षणहरू देखिन थाल्छ अब लक्षणहरू के देखिन्छ भनेपछि सुरुमा त के हुन्छ भनेपछि तपाईँको ज्वरो आउने होइन त्यसपछि मांसपेसीहरू दुख्ने तपाईँको ब्याक पेन हुने होइन ढाडहरू दुख्ने यस्तो यस्तो देखिन्छ र यसमा चाहिँ के देखिन्छ भनेपछि अर्को चाहिँ लिम्प सोइलिङ हुन्छ होइन जस तपाईँको गाँठागुटीहरू जुन लिम्प नोडहरू भन्छौँ नि हामी लिम्प नोडहरू सोइलिङ हुन्छ सुन्निन्छ त्यस्तै गरी अर्को चाहिँ यसको चाहिँ होइन स्पेसल फिचर चाहिँ के छ भने चाहिँ ऱ्यासहरू देखिन्छ होइन तपाईँकोमा चाहिँ फोकाहरू डाबरहरू आउँछ सुरुमा चाहिँ के हुन्छ भने चाहिँ म्याक्युल्स हुन्छ जुन चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ फ्ल्याट हुन्छ होइन त्यसपछि बिस्तारै बिस्तारै सुन्निँदै ठुलो हुँदै जान्छ जस्तै हामी चाहिँ होइन प्याप्युल्स हुन्छौँ बिस्तारै बिस्तारै चाहिँ यसमा चाहिँ होइन पसहरू पिपहरू जम्मा हुन थाल्छ र यो ठुलो हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ पिस्टुल्स भन्छौँ र यो चाहिँ के हुन्छ भनेपछि चाहिँ 6-12 दिनमा चाहिँ आफै चाहिँ होइन निको भएर जान्छ हराएर जान्छ है त बेसिकली चाहिँ तपाईँले के बुझ्नुहोस् भनेपछि होइन कुनै व्यक्तिलाई चाहिँ होइन आज रोग लाग्यो छदेखि बाह्र दिनपछि चाहिँ यसले यस्ता यस्ता लक्षणहरू देखायो होइन तपाईँको चाहिँ होइन ज्वरो आउने होइन मांसपेसीहरू दुख्ने ढाड दुख्ने घाँटाघुटीहरू सुन्निने त्यसपछि ऱ्यासहरू आउने डाबरहरू आउने होइन डाबरहरू बिस्तारै ठुलो हुँदै जाने होइन त्यो डाबरहरू पाक्ने र सन्चो हुन्छ होइन पछि 6-12 दिनपछि सन्चो हुन्छ यसले चाहिँ होइन यो चाहिँ म्याक्सिमम् मान्छेहरूमा चाहिँ सन्चो हुन्छ तर कसै कसैको व्यक्तिहरू जसको चाहिँ रोग प्रतिरोधक क्षमता एकदमै कम छ अरू अरू पनि रोग लागेको छ होइन बालबालिकाहरू वृद्धहरू होइन जसको चाहिँ रोग प्रतिरोधक क्षमता एकदमै कम छ त्यस्तो त्यस्तो व्यक्तिलाई चाहिँ यसले चाहिँ असर पुर्याउन सक्छ र लास्टमा चाहिँ होइन इभन डेथसम्म लान सक्छ होइन तर चाहिँ बेसिकली चाहिँ यो चाहिँ त्यति खतरा त छैन होइन अब उस्तै अब होइन मैले अघि भनिसकेँ रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरूलाई चाहिँ होइन बालबालिकाहरू वृद्धहरूलाई चाहिँ यसले गाह्रो गराउन सक्छ है त यो कुराहरू चाहिँ बुझ्न आवश्यक छ अब यो रोग चाहिँ अब कसरी पत्ता लाग्छ भनेपछि हामी चाहिँ अब यस्तो यस्तो मैले अघि नै भनेका लक्षणहरू लिएर हामी हस्पिटल जान्छौँ हस्पिटलमा चाहिँ होइन पिसिआर गरिन्छ पोलिमरे चेन रियाक्सन गरिन्छ त्यही विरुद्ध चाहिँ डक्टर साहबहरूले औषधीहरू दिनुहुन्छ होइन यसरी चाहिँ होइन यसको चाहिँ उपचारहरू गरिन्छ र सबैभन्दा प्रमुख बाटो चाहिँ यो रोगबाट बच्न हामीले के कस्तो कुरामा ध्यान पुर्याउनुपर्छ होइन अब त्यही हो होइन भाइरसबाट होइन भाइरसबाट कसरी बच्न सकिन्छ भनेपछि चाहिँ भिडभाडमा जानु पऱ्यो भने मास्कको प्रयोगहरू गर्ने होइन कुनै व्यक्ति सङ्क्रमित छ भनेपछि उसको नजिकमा नजाने होइन हामी चाहिँ हामीले चाहिँ होइन हाम्रो हात खुट्टाहरू साबुन पानीले मजाले हात धुने होइन हाम्रो आफ्नो सरसफाइमा ध्यान दिने यस्तो यस्तो कुराहरू गर्ने र चाहिँ के छ भनेपछि मङ्की पक्सको भ्याक्सिन छ अब यो सबैलाई लगाउनु जरुरत छैन जस जसलाई रोग लागेको छ उहाँले लगाउनुहुन्छ इम्युनोग्लोबिनहरू भ्याक्सिनहरू तर हामी चाहिँ मोटामोटी रूपमा चाहिँ हामी चाहिँ आफ्नो शरीरको हेरचाह गर्ने भिडभाड जाँदा चाहिँ मास्कको प्रयोग गर्ने र सङ्क्रमित व्यक्तिको नजिक नजाने र आफ्नो चाहिँ सरसफाइमा ध्यान दिने है त यस्तो कुरा गर्न सक्यो भने चाहिँ योबाट बच्न सकिन्छ हुन्छ साथीहरू आजको भिडियोमा यति नै थियो म आशा गर्दछु कि हजुरलाई यो जानकारी मन पर्यो साथीहरू यो भिडियो सेयर गर्न एकदमै आवश्यक छ किनभने चाहिँ हामीले चाहिँ होइन प्रपर जानकारी पाइराखेको हुँदैन र आत्तिएको हुन्छौँ आत्तिनु पर्दैन त्यस्तो कोरोना जस्तो यो भयावह छैन है त अब उस्तै अब तपाईँको रोग प्रतिरोधक क्षमता एकदमै कम छ भने मात्र यसले चाहिँ होइन जटिलताहरू देखाउने हो नत्र भने यो चाहिँ हामी चाहिँ आफै चाहिँ सन्चो भएर जान्छ है त हुन्छ साथीहरू आजको यस भिडियोमा यति नै थियो यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाइराख्नको लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथीहरू किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै कुराहरू लिएर हजुरमाझमा उपस्थित हुने नै छौँ साथीहरू आजले यति भन्दै हामीलाई बिदा दिनुहोस् हस्त धन्यवाद।